आज हामी मानव इतिहासका महानतम स्टोइक दार्शनिकहरूमध्ये एक मार्कस अरेलियसको गहिरो बुद्धिमत्तामा डुबुल्की मार्दैछौँ। मार्कस अरेलियस केवल एक सम्राट मात्र होइन, एक यस्तो व्यक्ति थिए जसले अर्थपूर्ण र सद्गुणयुक्त जीवन बिताउने प्रयास गरे। उनका व्यक्तिगत मननहरू जुन मेडिटेशन्स नामक पुस्तकमा लेखिएका छन्, हामीलाई मानवीय अवस्थाबारे अमूल्य अन्तर्दृष्टि प्रदान गर्छन्। यी कालजयी शिक्षाहरूले हामीलाई जीवनका अनिवार्य चुनौतीहरू कसरी सामना गर्ने, आफ्ना भावनाहरू कसरी सन्तुलनमा राख्ने र अस्थिर संसारमा कसरी उद्देश्यसाथ बाँच्ने भन्ने व्यावहारिक मार्गनिर्देशन दिन्छन्। स्टोइक दर्शनमा एउटा अत्यन्त शक्तिशाली रूपक छ जुन जीवनको अनिश्चिततालाई स्पष्ट रूपमा चित्रण गर्छ। तपाईँ ज्वारबाट नियन्त्रण गर्न सक्नुहुन्न, तर डुङ्गा हल्लिँदा त्यसलाई कसरी सम्हाल्ने भन्ने तपाईँकै हातमा हुन्छ। यो स्पष्ट चित्रले हामीलाई सम्झाउँछ कि हामी जीवनका वा प्रकृतिका शक्तिहरूलाई रोक्न सक्दैनौँ, तर तीप्रति हाम्रो प्रतिक्रिया हामी आफैले नियन्त्रण गर्न सक्छौँ। जसरी एक कप्तानले ज्वारभाटालाई रोक्न सक्दैन, तर आँधीबीच पनि डुङ्गा कहाँ लैजाने भन्ने निर्णय गर्न सक्छ, त्यसैगरी हामी पनि बाहिरी परिस्थितिहरूको बीचमा आफ्नो बाटो खोज्न सक्छौँ। आज हामी छलफल गर्नेछौँ कि कसरी मार्कस अरेलियसले विश्वास गरेका ती गहिरा सिद्धान्तहरूलाई हामीले आफ्नो दैनिक जीवनमा हरेक दिन आउने चुनौतीहरूसँग जुझ्दा प्रयोग गर्न सक्छौँ। उनका शब्दहरू मार्फत हामी सिक्नेछौँ कसरी शान्त, लचिलो र उद्देश्ययुक्त जीवनयात्रा गर्न सकिन्छ, विशेषतः तब जब जीवनका छालहरू हामीमाथि उर्लिरहेका हुन्छन्। अब केही समय निकालौँ र सोचौँ, यस कालजयी बुद्धिमत्तालाई हामी कसरी आफ्नो जीवनमा उतार्न सक्छौँ र आँधीबीच पनि कसरी शान्त रहन सकिन्छ। नम्बर 1, जुन कुरा तपाईको नियन्त्रणमा छ त्यसमै ध्यान केन्द्रित गर्नुहोस्। मार्कस अरेलियसले आफ्नो मेडिटेशन्समा अत्यन्त शक्तिशाली सम्झना गराउँछन्। तपाईको मनमा तपाईको अधिकार छ, बाहिरी घटनाहरूमा होइन। यो बुझ्न सक्नुभयो भने तपाईले वास्तविक शक्ति पाउनुहुनेछ। यो सरल लाग्न सक्छ, तर स्टोइक दर्शनको मूल आधार नै यही हो। र यिनै कुराहरूले हाम्रो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छन्। हामी सबैले यस्ता क्षणहरू भोगेका छौँ जहाँ हामी पूर्ण रूपमा पीडित वा हारे जस्तो महसुस गरेका छौँ, चाहे त्यो कुनै प्रियजनसँगको विवाद होस्, काममा आएको अप्ठ्यारो परियोजना होस्, वा व्यक्तिगत जीवनको कुनै गम्भीर समस्या। यस्ता समयमा हामीलाई लाग्छ जीवनको आँधी हामीलाई सम्हाल्नै गाह्रो भइरहेको छ। तर मार्कस अरेलियसले चुनौती दिन्छन् यस्तो भावनालाई नयाँ तरिकाले हेर्न। उनी सम्झाउँछन्, बाहिरी संसार तपाईको नियन्त्रणमा छैन, तर तपाईको सोच, प्रतिक्रिया र निर्णय भने तपाईकै नियन्त्रणमा छन्। अब यो कुरा अलिक सरल भाषामा बुझौँ। कल्पना गर्नुहोस्, तपाई कार्यस्थलमा हुनुहुन्छ। तपाईको म्यानेजरले तपाईलाई एकदम असम्भव समय सीमा सहितको काम दिन्छन्। तपाई त्यो समय सीमा परिवर्तन गर्न सक्नुहुन्न। न त तपाईले म्यानेजरको प्रतिक्रिया नियन्त्रण गर्न सक्नुहुन्छ। तर तपाईले के गर्न सक्नुहुन्छ? तपाईको प्रतिक्रिया। तपाई गहिरो सास लिन सक्नुहुन्छ। योजना बनाउन सक्नुहुन्छ। र तपाईले सक्दो उत्कृष्ट प्रयास गर्न सक्नुहुन्छ। रिस, निराशा वा तनावमा डुब्नुभन्दा तपाई शान्त र योजनाबद्ध तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। यही हो स्टोइक सोच जसले तपाईलाई नियन्त्रण बाहिरका आँधीबाट होइन, तपाई भित्रको स्थिरताको बलबाट जीवन अगाडि बढाउन प्रेरित गर्छ।
जुन कुरा तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ त्यसमै ध्यान केन्द्रित गर्नु सबैभन्दा शक्तिशाली काम हो जुन हाम्रो हातमा छ। यसले हामीलाई अनावश्यक रूपमा आफ्नो ऊर्जा त्यस्ता कुराहरूमा खर्च गर्नबाट बचाउँछ जुन हाम्रो नियन्त्रण बाहिर छन्। बाहिरी घटनाहरू जस्तै मौसम, अरूको व्यवहार वा जीवनका अनपेक्षित परिवर्तनहरू सधैँ बदलिँदै जानेछन्। तर यस्ता अवस्थाबीच पनि शान्त, ध्यान केन्द्रित र स्थिर रहने तपाईको क्षमता भने पूर्ण रूपमा तपाईकै हातमा हुन्छ। अर्को उदाहरण हेरौँ। तपाईँ ट्राफिकमा फसिनु भएको छ। यस्तो बेला रिस, जल्लाहट स्वाभाविक रूपमा आउँछ। तर के होला यदि तपाईले यो क्षणलाई उल्टै आफ्नो फाइदाको लागि प्रयोग गर्नुभयो भने? त्यो सम्भव छ। तपाईले कुनै प्रेरणादायी पोडकास्ट सुन्न सक्नुहुन्छ। ध्यान माइन्डफुलनेस अभ्यास गर्न सक्नुहुन्छ वा शान्त भएर यो क्षणको मज्जा लिन सक्नुहुन्छ। ट्राफिक तपाईको नियन्त्रणमा छैन। तर यसलाई तपाईले कसरी अनुभूति गर्नुहुन्छ? त्यो भने तपाईकै हातमा हुन्छ। त्यसैले हरेक चुनौतीपूर्ण क्षणमा आफैलाई सोध्नुहोस्, म अहिले के नियन्त्रण गर्न सक्छु? त्यो कुरामा ध्यान दिनुहोस् अनि अरू सबै कुरा आफै विलीन हुँदै जान्छन्। नम्बर 2, स्वीकार गर्नुहोस् र जुन कुरा तपाईले नियन्त्रण गर्न सक्नुहुन्न त्यसलाई छोडिदिनुहोस्। स्टोइक दर्शनको एउटा महत्त्वपूर्ण शिक्षा हो स्वीकार। जुन कुरा हाम्रो नियन्त्रणमा छैन त्यो यथार्थलाई स्वीकार गर्दै त्यससँगै शान्तिपूर्वक बाँच्ने कला। मार्कस अरेलियसले लेख्छन्, त्यस्ता कुराहरूलाई स्वीकार गर जुन भाग्यले तिमीलाई बाँधेको छ, अनि भाग्यले जससँग तिमीलाई भेटाएको छ तिनीहरूलाई पूर्ण मनदेखि प्रेम गर। स्वीकारको अर्थ हार मान्नु होइन। यो बुझ्नु हो कि जुन कुरा हामी बदल्न सक्दैनौँ त्यसको विरुद्ध लड्नु भनेको अनावश्यक पीडा निम्त्याउनु हो। उद्देश्यविहीन कार्यमा समय र शक्ति फल्नु हो। हामीले आफ्नो ऊर्जा त्यस्तो कुरामा लगाउनु पर्छ जुन साँच्चीकै हामीले बदल्न सक्छौँ। दैनिक जीवनका उदाहरणहरू। मानौ तपाईँ वा तपाईको परिवारमा कसैलाई स्वास्थ्य सम्बन्धी गम्भीर समस्या आयो। यस्तो अवस्थामा निराश, आक्रोशित हुनु स्वाभाविक हो। तर मार्कस अरेलियस भन्छन्, त्यो यथार्थलाई स्वीकार गर र जुन जुन कुरामा तिम्रो नियन्त्रण छ त्यसमा ध्यान देऊ। उपचार खोज्ने, मानसिक स्वास्थ्यको ख्याल गर्ने, जीवनशैली परिवर्तन गर्ने, यी सबै तपाईको हातमा छन्। कल्पना गर्नुहोस्, तपाईले जागिर गुमाउनु भयो। तपाईले केही गल्ती नगर्दै कुनै कारण नदिई तपाईलाई जागिरबाट हटाइयो। पहिलो प्रतिक्रिया हुन्छ डर, निराशा, आक्रोश। तर स्टोइक सोचले भन्छ, के गुमायौं भन्नेमा होइन, अब के गर्न सक्छौं भन्नेमा ध्यान देऊ। सिभी अपडेट गर्ने, नयाँ सिप सिक्ने, नयाँ अवसर खोज्ने, यी सबै तपाईको नियन्त्रणमा छन्। तपाईँ फ्लाइटमा हिँड्दै हुनुहुन्छ र अचानक थाहा पाउनुहुन्छ फ्लाइट क्यान्सिल। अब न त तपाईले मौसम नियन्त्रण गर्न सक्नुहुन्छ न त एयरलाइन्सको निर्णय। तर तपाईँ आफ्नो प्रतिक्रिया नियन्त्रण गर्न सक्नुहुन्छ। अलि नजिकको क्याफेमा गएर रिल्याक्स गर्ने, पुस्तक पढ्ने वा नयाँ पोडकास्ट सुन्ने, यी सबै तपाईको निर्णय हुन्। दैनिक जीवनमा स्वीकारको अर्थ नकारात्मकतामा झुक्नु होइन। यसको अर्थ हो जुन कुरा बदल्न सकिँदैन त्यसलाई यथार्थमा स्वीकार गर्दै शान्त र सजग तरिकाले अगाडि बढ्नु। जब हामी यथार्थसँग लड्छौँ हामी आफ्नो ऊर्जा खेर फाल्छौँ।
तर जब हामी स्वीकार गर्छौं, त्यही ऊर्जाले हामीलाई साँच्चीकै महत्त्वपूर्ण कुरामा ध्यान दिन स्वतन्त्र बनाउँछ। नम्बर 3, बाधालाई अवसरमा रूपान्तरण गर्नुहोस्। मार्कस अरेलियसले सिकाउँछन् कि बाधा भनेको अवरोध होइन, त्यो त वृद्धि गर्ने अवसर हो। मेडिटेशन्समा उनी लेख्छन्, काममा बाधा आउँछ, तर त्यही बाधा कार्यको कारण बन्छ। जुन कुरा बाटोमा उभिएको छ त्यो नै बाटो बन्छ। यो स्टोइक दर्शनको सबैभन्दा गहिरो सन्देशहरूमध्ये एक हो। बाधा भनेको टाढा बस्नुपर्ने कुरा होइन। त्यो त हाम्रो धैर्य, साहस र बुद्धि अभ्यास गर्ने अवसर हो। जिन्दगीले जब ठूलो चुनौती दिन्छ, धेरैजसोले त्यसलाई दुर्भाग्य मान्छन्। तर स्टोइक दृष्टिकोणले भन्छ, त्यो असफलता होइन, त्यो अवसर हो। कल्पना गर्नुहोस्, तपाईले कुनै प्रमोसनको लागि धेरै मेहनत गर्नुभयो, तर त्यो भएन। सुरुमा यो निकै ठूलो झट्का लाग्न सक्छ। तर स्टोइक विचारले भन्छ, यो अन्त्य होइन, सिकाइको अवसर हो। अब तपाईं आफैलाई सोध्न सक्नुहुन्छ, म के नयाँ सिक्न सक्छु? म के आफ्नो सिप सुधार्न सक्छु? एउटा उदाहरण हेरौं। स्वास्थ्य सम्बन्धी समस्याले तपाईलाई जीवनको गति स्लो बनाउन बाध्य बनायो भने, पहिलो नजरमा त्यो तपाईको सपना पूरा गर्न अवरोध जस्तो लाग्न सक्छ। तर यिनै क्षणहरूले तपाईलाई धैर्य, स्वीकार र जीवनका प्राथमिकताहरूमा ध्यान दिन सिकाउँछन्। कहिलेकाहीँ बाधा हामीलाई आफूलाई अझ राम्ररी बुझ्ने मौका दिन्छ। अर्को उदाहरण हेरौं। यदि तपाईं कसैसँग व्यक्तिगत सम्बन्धमा तनाव भोगिरहनु भएको छ भने, यो स्थितिलाई रिस वा झगडाको रूपमा नहेरी, पारस्परिक समझदारी, धैर्य र संवादको अभ्यास गर्ने मौका भनेर पनि हेर्न सकिन्छ। गहिरा कुरा गर्ने अवसर तपाईलाई अझ नजिक ल्याउन सक्छ। जब हामीले बाधालाई नयाँ दृष्टिकोणबाट हेर्छौं, तब जीवनको हरेक आदिमा पनि नयाँ उद्देश्य देख्छौं। नम्बर 4, वर्तमानमा बस्नुस् अनि अघि के छ त्यसमा ध्यान दिनुस्। मार्कस अरेलियसको एक अत्यन्त महत्त्वपूर्ण शिक्षा हो। वर्तमान क्षणमै बस्नुस्। आजको समयमा हामी बारम्बार भविष्यको चिन्ता र विगतको पछुतोमा अल्झिन्छौं। तर उनी सम्झाउँछन्, वर्तमान नै यस्तो क्षण हो जहाँ तपाईले साँच्चीकै केही गर्न सक्नुहुन्छ। यदि कप्तानले सधैँ भविष्यको आदि वा अघिल्ला गल्तीहरूमा ध्यान दिइरह्यो भने, उनीले वर्तमानको समुद्र पार गर्न सक्दैनन्। अब यसलाई जीवनमा कसरी प्रयोग गर्ने? प्राय हामी काम गर्दा भविष्यको प्रोजेक्ट या अघिल्लो गल्तीमा अल्झिन्छौं। तर सफलता भनेको अहिले गरिरहेको कार्यमा पूर्ण रूपले डुब्नु हो। मिटिङमा हुनुहुन्छ भने सम्पूर्ण ध्यान दिनुहोस्। कुनै प्रोजेक्टमा हुनुहुन्छ भने मन भङ्ग नगरी काम गर्नुहोस्। यसरी तपाईको उत्पादकता मात्र होइन, सन्तुष्टि पनि बढ्छ। एउटा उदाहरण हेरौं। जब तपाई आफ्ना प्रियजनसँग समय बिताइरहनु भएको छ, फोन वा अन्य चिन्ताले ध्यान भङ्ग गर्छ। तर यदि तपाई पूर्ण रूपमा त्यो क्षणमा उपस्थित हुनुभयो भने, सम्बन्ध अझ गहिरो र अर्थपूर्ण बन्छ। एकछिन सोच्नुहोस्। जब तपाई आफ्नै विकासबारे सोच्नुहुन्छ, अघिल्लो असफलता र भविष्यको डरले रोक लगाउन सक्छ। तर यसको सट्टा सोच्नुहोस्, अहिले म के गर्न सक्छु? साना साना कदम चाल्नुहोस्। किताब पढ्नुहोस्। आभार व्यक्त गर्नुहोस्। नयाँ लक्ष्य बनाउनुहोस्।
यसरी तपाईँ आफ्नो भविष्य निर्माण गर्न सक्छु हुनुहुन्छ। भविष्य अनिश्चित छ र विगत त गइसकेको छ। तर वर्तमान भनेको त्यस्तो क्षण हो जहाँ हामीले केही गर्न सक्छौँ। वर्तमान क्षणमा नै तपाईको शक्ति लुकेको छ। यो क्षणलाई पूर्ण रूपमा अपनाएर तपाईँ अर्थपूर्ण जीवनतर्फ अघि बढ्न सक्नुहुन्छ। र जब हामी वर्तमानलाई पूर्ण रूपमा अँगाल्छौँ, तब मात्र हामी आफ्नो समयको पूर्ण रूपमा सदुपयोग गर्न सक्छौँ र जीवनमा गहिरो सन्तुष्टि अनुभव गर्न थाल्छौँ। नम्बर 5, नकारात्मक सोचको शक्ति। मेडिटेसनमा मार्कस अरेलियस लेख्छन्, प्रत्येक दिनको सुरुवात यो भनिराखेर गर, आज म अवरोध, आभारको कमी, अहङ्कार, विश्वासघात, दुराग्रह र स्वार्थसँग जुझ्नेछु। यो कस्तो कठोर लाग्छ होइन र? तर सोच्नुहोस्, हामी कति पटक असन्तुष्ट वा निराश हुन्छौँ जब अरूको व्यवहार वा स्थिति हाम्रो इच्छा अनुसार हुँदैन। कुनै सहकर्मी तपाईलाई बाधा पुर्याउँछ, साथीले फोन गर्न बिर्सन्छ, वा ग्राहकले कडा प्रतिक्रिया दिन्छ। जब तपाईँ पूर्णतः आशा गर्नुहुन्छ, साना त्रुटिहरू पनि विश्वासघात जस्तो लाग्न थाल्छ। तर जब तपाईँ दिनको सुरुवात असम्पूर्णतासँग अपेक्षा गरेर गर्नुहुन्छ, तपाईँ वास्तविकताबाट चकित हुनुहुन्न। तपाईँ भावनात्मक रूपमा स्थिर हुनुहुन्छ, दृढ हुनुहुन्छ। एउटा सरल उदाहरण लियौ। कल्पना गर्नुहोस् कि तपाईँ एक समूह परियोजनामा काम गर्दै हुनुहुन्छ। तपाईलाई लाग्छ कि सबैले आफ्नो भाग गर्नेछन्। तर जब कोही पछि पर्छ, तपाईँ क्रोधित, तनावग्रस्त, सायद झर्को पनि मान्नुहुन्छ। अब कल्पना गर्नुहोस् यदि तपाईले मार्कस अरेलियसको सल्लाह पालन गर्नुभएको भए, तपाईँ मानसिक रूपमा तयारी गर्नुहुन्थ्यो कि कुनै व्यक्तिले ढिलो गर्नेछ। जब त्यस्तो हुन्छ तपाईलाई अचम्म लाग्दैन, बरु तपाईँ शान्तिपूर्वक अघि बढ्नुहुन्छ, योजना मिलाउनुहुन्छ र काम जारी राख्नुहुन्छ। तपाईको भावनात्मक ऊर्जा कायम रहन्छ। यो नकारात्मक सोचको अर्थ आशालाई नष्ट गर्नु होइन, यो पुनः सृजन शक्ति बढाउनको लागि नकारात्मक सोच हो। मार्कस अरेलियसको अर्को शिक्षा भनेको मानसिक रूपमा विपत्ति आउनु अघि अभ्यास गर्नु हो। आधुनिक स्टोइकवादमा यसलाई प्रिमेडिटेसियो मालोरम भनिन्छ, विपत्तिहरूको पूर्वानुमान। उनी कहिलेकाहीँ रोग, मृत्यु र निर्वासनको सम्भावनाबारे सोच्दथे। डरमा बाँच्नको लागि होइन, तर त्यसबाट मुक्त हुनको लागि। यसलाई दैनिक जीवनमा विचार गर्नुहोस्। मानौ तपाईँ आफ्नो जागिर गुमाउने डरमा हुनुहुन्छ। त्यस विचारलाई दबाउनुको सट्टा तपाईँ त्यससँग बस्नुहुन्छ। तपाईँ खराब स्थितिको कल्पना गर्नुस्। जागिर गुमाउनु, नयाँ काम पाउन सङ्घर्ष गर्नु, यहाँसम्म कि घर फर्किँदै गरेको अवस्था। त्यसपछि तपाईँ सोध्न सक्नुहुन्छ, के म यसलाई सामना गर्न सक्छु? म के गर्न सक्छु? त्यो सोच प्रक्रिया जसले तपाईलाई असहज महसुस गराउँछ, त्यही सोच मानसिक बल बढाउन मद्दत गर्दछ। तपाईँ डरको सट्टा तयारी गर्नुहुन्छ। यहाँ एक विरोधाभास छ। जब तपाईँ कठिनाइको अपेक्षा गर्नुहुन्छ, तपाईमा दबावमा बुद्धिमानीपूर्वक कार्य गर्न सक्ने सम्भावना बढी हुन्छ। र यही कुरा मार्कस अरेलियसले प्लेग र युद्धहरूको बीचमा सम्राटको रूपमा गरे। उनी अन्ध आशावादमा आधारित थिएनन्। उनले मानसिक र आध्यात्मिक रूपमा आफूलाई तयारी गरेका थिए ताकि जब आँधी आउँथ्यो, उनी भाँचिँदैन थिए। अब अन्तिम उदाहरण लिनुहोस्। तपाईँ यात्रा जाँदै हुनुहुन्छ। हामी मध्ये अधिकांशले सहज उडान र राम्रो मौसमको अपेक्षा गर्छौँ। तर तपाईको उडान ढिलाइ हुन्छ, 3 दिन वर्षा हुन्छ र तपाईको होटलको कोठा तयार हुँदैन।
तपाईँ निराश हुनुहुन्छ। तपाईँको बिदा बर्बाद। तर यदि तपाईँले ढिलाइको अपेक्षा गर्नुभएको भए, यदि तपाईँले एउटा राम्रो पुस्तक ल्याउनु भएको थियो र आफूलाई भन्नुभएको भए, यो समय बर्बाद नगरी केही नयाँ कुरा सक्छु, तपाईँ यसलाई जति सक्दो राम्रोसँग उपयोग गर्नुहुन्छ, त्यति नै निराशाको सट्टा तपाईँ लचिलो महसुस गर्नुहुन्छ। यही हो स्टोइक नकारात्मक सोचको सार। यो सबैलाई नकारात्मक सोच्नु होइन, तर तपाईँ खराब स्थितिको सम्भावनालाई स्वीकार्न हो ताकि तपाईँ त्यसलाई सौम्य र राम्रोसँग सामना गर्न तयार हुनुहोस्। मार्कस अरेलियसले जीवनको अन्धकारलाई नजरअन्दाज गरेर ज्ञान प्राप्त गरेनन्। उनले त्यसलाई खुलेआम हिँडेर त्यसको बीचमा जानका साथ ज्ञान प्राप्त गरे। उनको नकारात्मक सोच कुनै पर्खाल होइन, यो कवच थियो। र हाम्रो जस्तो अप्रत्याशित संसारमा थोरै कवचले लामो यात्रा तय गर्न मद्दत गर्दछ। अर्को पटक जब तपाईँ सबै कुरा सही होस् भनेर चाहनुहुन्छ भने एक कदम पछाडि जानुहोस् र मार्कस अरेलियसको उदाहरण पछ्याउनुहोस्। आफ्नो दिमागलाई तयार गर्नुहोस्। अस्तव्यस्तताको अपेक्षा गर्नुहोस्। र जब जीवनले तपाईँलाई नयाँ चुनौती दिन्छ, र यसले पक्कै दिनेछ, तपाईँ शान्त, स्पष्ट र दृढ रहनुहुनेछ। हामी यसरी बुझौँ। हामीले मार्कस अरेलियसको शिक्षालाई अवलोकन गर्ने यो यात्राको अन्त्यतिर आइपुगेका छौँ। र अब हामी बुझ्न सक्छौँ कि स्टोइक दर्शन जीवनका अनपेक्षित उतार चढावसँग जुझ्नका लागि एक शक्तिशाली मार्गदर्शक सिद्धान्त हो। स्टोइक विचारहरूले हामीलाई मानसिक सन्तुलन, आन्तरिक शान्ति र स्पष्ट दृष्टिकोणको साथ जीवनको चुनौतीहरू सामना गर्न आवश्यक उपकरणहरू प्रदान गर्छ। जीवन अनिश्चित हुन्छ, कहिले पूर्ण रूपमा भविष्यवाणी गर्न नसकिने घटनाहरूले भरिपूर्ण। कहिले आँधी आउँछ, कहिले परिस्थितिको छाल उर्लन्छ, र कहिले हामीले नचाहेको दिशातिर जीवन बहन्छ। यस्ता समयमा हामी गुम्सिएको, असहाय वा दिशाविहीन महसुस गर्न सक्छौँ। तर स्टोइक दर्शनले भन्छ, यद्यपि हामी बाह्य परिस्थितिलाई नियन्त्रण गर्न सक्दैनौँ, हामी आफ्नो प्रतिक्रिया, दृष्टिकोण र व्यवहारलाई भने पूर्ण रूपमा नियन्त्रण गर्न सक्छौँ। यही हो शक्ति। यो नै हो मुक्ति। जे नियन्त्रण गर्न सकिन्छ त्यसमा ध्यान केन्द्रित गरौँ, आफैलाई सशक्त बनाउने अभ्यास गरौँ। मार्कस अरेलियसको पहिलो र प्रमुख शिक्षा भनेको यो हो कि हामीले आफ्नो ध्यान त्यो कुरामा केन्द्रित गर्नुपर्छ जुन हामी नियन्त्रण गर्न सक्छौँ। संसारमा अनगिन्ती कुराहरू छन् जसमा हाम्रो कुनै नियन्त्रण छैन, जस्तै मौसम, अरूको व्यवहार, वा कुनै आकस्मिक घटना। तर हाम्रो सोच, प्रतिक्रिया र व्यवहार भने हाम्रो हातमा छन्। दैनिक जीवनमा हामी यस्ता धेरै परिस्थितिहरू भोग्छौँ, जस्तै कार्यस्थलमा समयमै काम पूरा गर्नुपर्ने दबाव, कसैको आलोचना वा कुनै अप्रत्याशित समस्या। यस्ता बेला स्टोइक दृष्टिकोण अपनाएर हामी आफैलाई सोध्न सक्छौँ, मैले के गर्न सक्छु? समस्यामा ध्यान केन्द्रित नगरी समाधान खोज्न थाल्नुभयो भने समस्यालाई निहाल्ने दृष्टिकोण नै परिवर्तन हुन्छ। हामी प्रतिक्रियाशील होइन, सचेत रूपमा निर्णय गर्ने क्षमतायुक्त बन्छौँ। जीवनका धेरै पक्षहरू यस्ता हुन्छन् जसलाई हामीले चाहे पनि परिवर्तन गर्न सक्दैनौँ। जस्तै कसैको मृत्यु, स्वास्थ्य समस्या, वा आर्थिक सङ्कट। यस्तो बेलामा हामी आक्रोश, दुःख वा निराशामा फस्न सक्छौँ। तर मार्कस अरेलियस भन्छन्, वास्तविक पीडा त ती घटनाहरू होइनन्, तीव्र प्रतिरोध हो जो हामी आफै भित्र जन्माउँछौँ। स्वीकार गर्नु भनेको हार मान्नु होइन, यो सक्रिय चेतना हो।
वास्तविकतालाई स्वीकार गर्दै आफूले नियन्त्रण गर्न सक्ने कुरामा ध्यान केन्द्रित गर्ने मानसिकता हो। यसले हाम्रो मानसिक बोझ घटाउँछ र हाम्रो ऊर्जा उपयोगी काममा लगाउन मद्दत गर्छ। जो कुराले अवरोध गर्छ उसैबाट मार्ग खुल्छ। मार्कस अरेलियसको यो भनाइ स्टोइक दर्शनको केन्द्रमा बस्छ। जीवनमा आउने चुनौतीहरूलाई हामीले अवरोध होइन अवसरका रूपमा हेर्न सक्नुपर्छ। दैनिक जीवनमा जब हाम्रो लक्ष्यमा अवरोध आउँछ, जस्तै स्वास्थ्यमा समस्या, सम्बन्धमा तनाव वा काममा समस्या, स्टोइक सोच भन्छ यो मेरो अभ्यास गर्ने मौका हो। धैर्यता, साहस, दया, सहनशीलता यी सबै गुणहरू चुनौतीहरूद्वारा तर्जुमा गरिन्छन्। त्यसैले जीवनको प्रत्येक कठिनाइ हामीलाई अझ बलियो र परिपक्व बनाउने अवसर हो। हामी मध्ये धेरैजसो भविष्यको चिन्ता वा विगतको पछुतोमा फसिरहेका हुन्छौँ। तर मार्कस अरेलियसले स्मरण गराउँछन् कि सत्य, शक्ति र अर्थ वर्तमान क्षणमै हुन्छ। जब हामी पूर्ण रूपमा हालको क्षणमा उपस्थित हुन्छौँ, तब हामी भविष्यको डर वा विगतको पीडाबाट स्वतन्त्र हुन्छौँ। हामी काममा केन्द्रित, सम्बन्धमा उपस्थित हुन्छौँ र आफूभित्रको शान्तिलाई महसुस गर्न थाल्छौँ। वर्तमान नै हो जहाँ परिवर्तन, निर्णय र जीवन सम्भव छ। अन्त्यमा स्टोइक दर्शनले हामीलाई सिकाउँछ कि जीवनका छालहरू सधैँ चलिरहन्छन्, तर हाम्रो ढुङ्गा हाम्रै नियन्त्रणमा हुन्छ। जीवनका आँधी, तुफान वा अनपेक्षित घटनाहरू हाम्रो बसमा नहुन सक्छन्, तर ती घटनाप्रति हाम्रो प्रतिक्रिया, हाम्रो दृष्टिकोण, हाम्रो शान्ति, हाम्रो साहस सबै हाम्रो हातमै छ। हामीले जति सक्दो आफ्नो ध्यान नियन्त्रण गर्न सक्ने कुरामा केन्द्रित गरौँ, जे सकिँदैन त्यसलाई स्वीकार गरौँ, चुनौतीलाई विकासको अवसर बनायौँ र वर्तमानमा पूर्ण उपस्थित भएर बाँच्दा हामी जीवनसँग सामञ्जस्यमा बाँच्न थाल्छौँ। जीवन कहिल्यै सजिलो हुँदैन, तर स्टोइक दर्शनले हामीलाई त्यो कठिन जीवनलाई बुद्धिमत्तासँग बाँच्ने शक्ति दिन्छ। यसले हामीलाई सम्झाउँछ कि हामी हाम्रो डुब्बोका कप्तान हौँ। हावा जतातिर लागोस् हामी आफ्नो पाल मिलाएर यात्रा गर्न सक्छौँ। तसर्थ अबको यात्रा तपाईकै हो। तपाईले उद्देश्य साथ आफ्नो जीवनको ढुङ्गा हाँक्ने समय हो। स्टोइक शिक्षालाई आफ्नो दैनिक जीवनमा आत्मसात गर्नुहोस्। आफ्ना प्रतिक्रिया, दृष्टिकोण र निर्णयमा ध्यान दिनुहोस्। आजदेखि हरेक चुनौतीलाई अवसरको रूपमा हेर्नुहोस्। वर्तमान क्षणमा पूर्ण उपस्थित भई जीवनका जटिलताहरूसँग बुद्धिमत्तापूर्वक सामना गर्नुहोस्। तपाईमा त्यो शक्ति छ। बुद्धिमत्ता, धैर्यता र उद्देश्यका साथ जीवनको ढुङ्गा हाँक्ने शक्ति। तपाईको जीवन परिवर्तन गर्न र त्यसको पूर्ण जिम्मेवारी लिने शक्ति तपाईमा छ। र यी मार्कसका 5 उपदेशहरूले तपाईलाई तपाईको जीवनमा मार्गदर्शन गर्नेछन्। यी तपाईको हातमा भएको तपाईको ढुङ्गाको तटस्थ राफ्ट जस्तै हुनेछन्, जसले तपाईलाई तपाईको ढुङ्गाको यात्रा गर्न मद्दत गर्नेछन्। यदि तपाईलाई यो भिडियो प्रेरणादायी लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको यात्रा कठिन होला, तर तपाईँ एक्लो हुनुहुन्न। इनिग्मा राइजिङ, डिकोड योरसेल्फ, तपाईँ सँगै छ हरेक कदममा। तपाईको जीवन परिवर्तन गर्ने यात्रामा हामी सँगै हिँड्नेछौँ।